फर्स्ट क्वेसन सोध्नु भएको थियो, फर्स्ट गेममा कन्फिडेन्स देखेको थिएन. आई थिङ्क फर्स्ट गेममा पनि त्यतिकै नै कन्फिडेन्स थियो, त्यो बिलिभ थियो. हाम्रो गोल चाहिँ सुरु जाँदाखेरि सुपर एटमा थियो क्वालिफाई गर्नु, बट स्टिल फर्स्ट गेम स्टार्ट गर्दाखेरि त्यो कन्फिडेन्स सबै पुरै टिमबाट कन्फिडेन्स थियो. र आई थिङ्क त्यो त्यो कन्डिसनले गर्दा, स्पेसली युएसएको कन्डिसन हेर्नुहुन्छ भने र वेस्ट इन्डिजको पनि कतिपय गेमहरूमा हाई स्कोरिङ गेमहरू भइरहेको छैन, सो धेरै जस्तो गेमहरू लो स्कोरिङ भइरहेको छ. सो आई थिङ्क ब्याट्सम्यानको लागि च्यालेन्ज थियो. र फर्स्ट गेममा पनि आई थिङ्क फाइट त हामीले देखेकै हो होइन. अनि त्यसपछि सेकेन्ड गेममा आई थिङ्क अलमोस्ट लाइन क्रस गर्ने थियो, त्यो गेम थियो होइन, अलमोस्ट लाइन क्रस गर्नुपर्ने. सो आई थिङ्क त्यो त्यो त्यहाँ चाहिँ मिस नपुग्यो. र त्यसपछि चाहिँ बङ्गलादेशको गेममा कति एज ब्याटिङ युनिट रेस्पोन्सिबिलिटी लिएनौँ हामीले, स्पेसली टप अर्डर ब्याट्सम्यानले त्यो रेस्पोन्सिबिलिटी लिएन. र ओभरअल टुर्नामेन्टको कुरा गर्दाखेरि आई थिङ्क बोलर्सहरूले एकदम राम्रो बोलिङ गरे थ्रु आउट द टुर्नामेन्ट, र त्यो त्यो चाहिँ एउटा पोजिटिभ छ. हजुर भन्नु न, कसलाई लिएर आउने? हजुर डोमेस्टिक गेममा अब चान्सेसहरू सबैले पाउँछन् होइन, त्यसपछि चाहिँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्सेसहरू पाउनु सबै ढोका खोलेकै छ, खोलेकै छैन. बट स्टिल लास्ट वान एन्ड हाफ इयरदेखि दुई वर्षदेखि जुन हिसाबले कुशल दाई र आशिषले पर्फर्मेन्स दिएको छन्, सो आई थिङ्क उहाँहरूलाई ब्याक गर्न एकदम जरुरी थियो. र हरेक टुर्नामेन्टमा भनौँ न एक दुईजनाले पर्फर्म गर्दैन होइन, अनि त्यो हिसाबले चेन्ज गर्न थाल्यो भने हरेक हरेक टुर्नामेन्टमा टिम चेन्ज हुन्छ. सो आई थिङ्क त्योभन्दा पनि ब्याक गर्न एकदम जरुरी छ. र सबैको लागि फ्लोर ओपन छ, स्पेसली डोमेस्टिक टुर्नामेन्टहरू हुन्छ, त्यहाँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्स पाउनुहुन्छ टिममा. र त्यही त्यही हो. र एकदम राम्रो छ अनिललाई, किनभने अनिललाई धेरै जस्तो ओपनिङ गरिरहेको भएको थियो होइन, र डोमेस्टिक गेम्सहरूमा ओपनिङ गरिरहेको भएको छ अनिल दाइले पनि. सो आई थिङ्क त्यो पनि कम्बिनेसन एकदम राम्रो हो. र जुन हिसाबको हाम्रो टिम थियो, आई थिङ्क बेस्ट इलेभेन र बेस्ट 15 प्लेयर्सहरूलाई हामीले लिएर गएको थियौँ वर्ल्ड कपमा, र हामी ब्याक गर्छौँ त्यो डिसिजनलाई. लास्ट वान एन्ड हाफ इयरदेखि ट्युबमा हेर्नु अथवा कुनै पनि गेम्सहरूमा हेर्नु, ब्याट एज अ ब्याटिङ युनिट जहाँ पनि ब्याट्सम्यानहरूलाई फेभरेबल कन्डिसन पाएको छ. सो आई थिङ्क एज अ ब्याटिङ युनिट सबैले स्टेपअप गरेछ, र यो वर्ल्ड कपमा स्पेसली कुनै पनि टिमले 120, 115 लो स्कोरिङ गेमहरू भइरहेछ. सो आई थिङ्क ब्याट्सम्यानलाई च्यालेन्ज थियो होइन त्यो कन्डिसनमा. सो ब्याट्सम्यानलाई मात्र दोष दिएर हुँदैन जस्तो लाग्छ मलाई होइन, किनभने जहाँ चाहिँ हामी ट्युबमा कन्डिसनमा आएपछि एज अ ब्याटिङ युनिट हामीले रेस्पोन्सिबिलिटी लिन्छौँ होइन म्याच जिताउनलाई. र आई थिङ्क त्यो कन्डिसन बोलर्सहरूलाई एकदम फेभरेबल थियो. सो त्यसले गर्दा बोलर्सहरूले रेस्पोन्सिबिलिटी लिएको थियो होइन. सो आई थिङ्क त्यो एज अ टिम भनेको त्यही हो, जहाँ चाहिँ जुन कन्डिसनमा बोलर्सलाई फाइदा हुन्छ त्यो बोलर्सले ब्याक गर्छन्, र त्यहाँ ब्याट्सम्यानलाई फाइदा हुन्छ त्यो ब्याट्सम्यानले ब्याक गर्छ टिमलाई. सो आई थिङ्क र फिल्डिङको कुरा गर्दाखेरि आई थिङ्क फिल्डिङ अलिकति डिसपोइन्टमेन्ट थियो होइन, र त्यो चाहिँ अझै मिहिनेत गरेर हामी फेरि कमब्याक गर्नेछौँ. बट हाइभिङ सेड आई थिङ्क एज अ ब्याटिङ पनि अझै स्टेपअप गर्नु एकदम जरुरी छ, किनभने स्विमिङ कन्डिसनमा जहाँ चाहिँ हामी न्यू बलमा अलिकति गाह्रो फिल गरेका छौँ मिडियम बेसिसमा, सो त्यहाँ चाहिँ इम्प्रुभ गर्न एकदम जरुरी जस्तो लाग्छ. अलिकति भनौँ न अलिकति भन्दा पनि अब धेरै नै डिसअपोइन्टमेन्ट थियो त्यो दिन होइन, स्पेसली लगभग गेम जितिसकेका थियौँ बट स्टिल त्यहाँबाट हार्न पुग्यौँ होइन. डिसअपोइन्टमेन्ट सबै टिममा थियो, र आई थिङ्क फ्यान्सहरू सबैजना निराश थिए होइन. सो आई थिङ्क अभियस छ त्यो त्यो यति क्लोज एन्काउन्टर हार्न पुगेपछि चाहिँ सबैजना डिसअपोइन्टमेन्ट हुन्छ. बट स्टिल एज अ टिम हामीलाई चाहिँ बिलिभ थियो कि हामी फाइट गर्छौँ. श्रीलङ्काको गेममा पनि त्यो बिलिभ थियो, पानीले गर्दा भएन. बट स्टिल साउथ अफ्रिका, बङ्गलादेश सबै गेममा बिलिभ थियो कि हामी फाइट गर्छौँ होइन. र आउने एक गेम मात्र होइन साउथ अफ्रिका, त्यो गेम मात्र होइन, अब आउने गेम्सहरूमा पनि त्यसै नै कम्पिट गर्छौँ, त्यो विश्वास छ पुरो टिमलाई. आई थिङ्क एज अ ब्याटिङ युनिट अझै राम्रो ब्याटिङ गर्नु पनि एकदम जरुरी थियो, स्पेसली टप अर्डर ब्याट्सम्यानले, किनभने 116
टार्गेट थियो 100 टार्गेट थियो आई थिङ्क त्यो टार्गेटमा त्यो टार्गेटहरूमा चाहिँ आई थिङ्क ब्याट्सम्यानहरूले इजी गेम जिताउनु पर्ने थियो खासमा होइन. सो त्यो लास्टसम्म गेम जानु पुग्यो र एज अ ओपनर ब्याट्सम्यान मैले स्ट्यान्ड पनि दिएको थिएँ होइन ओपनिङ स्ट्यान्ड त्यहाँ. त्यसपछि पनि अलिकति भनौँ विकेटहरू क्लस्टरमा गयो त्यसले गर्दा केही गाह्रो भयो लास्टमा. सो एज अ ब्याटिङ युनिट आई थिङ्क त्यहाँ चाहिँ हामीले मिस गर्न पुग्यो. हजुर टप अर्डर ब्याट्सम्यान दुइटै टप अर्डर ब्याट्सम्यान स्पेसली अनि त्यो गेममा चाहिँ आई थिङ्क बङ्गलादेश बोलर्सहरूले एकदमै राम्रो बलिङ गरेको थिएँ. स्पेसली जुन हिसाबले मिडियम पेसरले ओपनिङ स्पेल गरे दुईजनाले आई थिङ्क उहाँ त्यहाँ चाहिँ हामीले आउटप्लेड गरे जस्तो लाग्यो कि उहाँको स्किलले गर्दा. र त्यो भनौँ त्यो 6-7 ओभर्समा चाहिँ अलिकति अझै रेस्पोन्सिबिलिटी लिएर खेलेको भए चाहिँ रिजल्ट डिफ्रेन्ट हुन सक्थ्यो होइन. सो त्यो एरियामा भनौँ त्यहाँ चाहिँ बिट गरेको थियो मैले. एक्सपोजर भन्दा पनि कन्डिसन गाह्रो थियो स्पेसली सर्फेस गाह्रो थियो अनइभन बााउन्स थियो र एक्सक्युज भन्दा पनि आई थिङ्क त्यो सर्फेस एकदमै गाह्रो सबैको लागि च्यालेन्जिङ थियो किनभने कुनै पनि स्कोर हेर्नु युएसएको न्युयोर्कमा ड्यालसमा कहीँ पनि भनौँ न एक दुई गेम बाहेक सबै गेम एकदम च्यालेन्जिङ थियो. सो सर्फेस गाह्रो त्यो भनौँ एक्सपोजरको भनौँ लास्ट 1.5 इयरदेखि हामी गेम खेलिरहेछौँ. सो त्यो एक्सपोजर छ बट स्टिल त्यो सर्फेसले गर्दा अलिकति च्यालेन्जिङ थियो बट स्टिल त्यो भन्दाखेरि आई थिङ्क त्यो स्टेप अप गर्न एकदम जरुरी थियो एज अ ब्याटिङ युनिट मलाई किन भनिसकेँ. सो एज अ ब्याट्सम्यान चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिनुपर्ने थियो. आई थिङ्क मेनली चाहिँ राम्रो टिमहरूसँग खेल्न एकदम जरुरी छ स्पेसली हामीभन्दा बेटर टिम्सहरूसँग स्पेसली श्रीलङ्का बङ्गलादेश साउथ अफ्रिका जोसँग पनि बायोलिटल सिरिज अथवा बाहिर गएर सिरिजहरू खेल्न एकदम जरुरी छ जस्तो लाग्छ होइन. किनभने हामी होममा एकदमै राम्रो गरिरहेको छौँ लास्ट 1.5 इयरदेखि होम कन्डिसन एकदम राम्रो ब्याटिङ बलिङ सबै कुरा राम्रो गरिरहेको छौँ. सो आई थिङ्क ओभर बाहिरको कन्डिसनमा त्यति बेस्ट डे दिन पाएको छैन मैलेसम्म. सो आई थिङ्क त्यो एक्सपोजर एकदम जरुरी छ र त्यही हो क्यानसँग बसेर त्यो विषयमा छलफल गरेर त्यसपछि चाहिँ डिसिजन लिने र आई थिङ्क प्लेयर्सहरूलाई बाहिर एक्सपोजर त्यो पनि एकदम इम्पोर्टेन्ट हो. इन्डिभिजुअल प्लेयर्सहरूलाई बाहिर गएर लि भनौँ कुनै पनि डोमेस्टिक गेम्स खेल्ने. सो आई थिङ्क त्यो एरियाहरूमा इम्प्रुभ गर्न सकिन्छ. आई थिङ्क त्यो अलिकति गाह्रो त हुन्छ अभियसली किनभने हेलो किनभने मेनली हामी डेमा खेलिरहेको छौँ सबै गेमहरू र डे नाइटमा खेल्दाखेरि अलिकति गाह्रो हुन्छ बट स्टिल जस्तो भनौँ न त्यो एक्सक्युज भन्दा पनि अब त्यो एडजस्ट गर्न एकदम जरुरी थियो किनभने अरू कुनै पनि अप्सन थिएन. बट अब चाहिँ त्यो इम्प्रुभ गर्न सकिन्छ किनभने अब चाहिँ फ्लडलाई लगायो भने चाहिँ सजिलो हुनसक्छ हामीलाई किनभने युज टु हुन्छ नि त बडी त्यही हिसाबले. सो आई थिङ्क त्यो एकदम जरुरी छ. फर्स्ट क्वेसन के थियो हजुर? आई थिङ्क एकदम क्लोज थियो होइन एकदम जितेको म्याच भनौँ न त्यो हार्न पुग्यौँ बट स्टिल एउटा गेम मात्र होइन धेरै अपर्च्युनिटिजहरू आउँछ त्यस्तो जहाँ चाहिँ हामी टेस्ट प्लेइङ कन्ट्रिजहरूलाई हराउने चान्सहरू अझै आउँछ जस्तो लाग्छ मलाई होइन. सो एउटै गेममा स्टक भएर बस्नुभन्दा आउने नेक्स्ट अपर्च्युनिटिजहरूमा फोकस गरेर त्यसमा फोकस गरेर आई थिङ्क त्यो चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ होइन. र त्यो गेममा भनौँ न त्यो 100 हामी साउथ अफ्रिकालाई आउट गरिसके आएपछि चाहिँ क्लियर थट प्रोसेस थियो भनौँ न टप अर्डरले जतिसक्दो लामो गेम लिएर जानलाई र त्यो कति हदसम्म गर्न पनि पुग्यो होइन बट स्टिल त्यो जुन हुन्छ नि क्लस्टर्समा विकेट खसेपछि अलिकति त्यो प्रेसर बिल्ड भयो र टप टिम भनेपछि आई थिङ्क साउथ अफ्रिकाले त्यसपछि त्यहाँ आफ्नो एक्सपिरियन्स त्यहाँ देखायो होइन र आई थिङ्क त्यो करन्ट सिचुएसन्सहरूमा त्यो भनौँ बिग मुमेन्ट्सहरूमा उहाँले क्यासिङ गर्नुभयो र त्यहाँ चाहिँ हामी अलिकति क्यासिङ गर्न पुगेन होइन. सो आई थिङ्क त्यो एरियाजहरूमा अझै एक्सपोजर चाहियो जस्तो लाग्छ. अनुभवी टोली थियो अगाडि हामी अनुभवमा अलिकति कमी छौँ होइन अनि त्यो लास्टको त्यो हेर्दाखेरि लगभग भनौँ न एक किसिमले पछिल्लो 2 ओभर हुँदाखेरि लगभग हाम्रो हातबाट म्याच गइसकेको अवस्था पनि थियो. फेरि सोमले त्यो एउटा छक्का हानेर होइन 2 रन लिएपछि त्यो फेरि हामी म्याचमा ब्याक आयौँ. 2 डट खेलेपछि फेरि गुलसनले 4 र ऊ गरेपछि लगभग म्याच जितिसकेको अवस्था थियो.
तर लास्टमा के भयो भन्दाखेरि हामीसँग हातमा विकेट पनि थियो. अलिकति के हुन्छ भन्दाखेरि त्यो त्यति बेला त्यो त्यो कन्डिसनमा खेलियो भने नि एक्सपिरियन्सको कमी हो, अलिकति ब्ल्याङ्क पनि हुन्छ क्या माइन्ड. वास्तवमा मलाई के लागेको भन्दाखेरि हामी अलिक पाँचौँ बल जुन थियो त्यसमा रिस्क लिनुपर्ने थियो, चाहे ब्याटमा लागे पनि नलागे पनि दौड्नु पर्ने थियो. विकेट त हामीसँग हातमा थिँदै थियो होइन, त्यो गरेको भए चाहिँ अझ बेटर हुन्थ्यो. तर कस्तो हुन्छ भने खेलिरहेको बेलामा दिमागले काम गर्दैन कि, होइन म हान्छु जिताउँछु भन्ने हुन्छ नि त. त्यही हुनाले अब त्यो त्यो दिन भनौँ न, अब हाम्रो हामीलाई भाग्यले ठगेको भनौँ न एक किसिमले. हामीलाई त यो पनि लागिरहेको थियो लास्ट बल वाइड छ होइन, नो बल हुनुपर्छ, दोस्रो बाउन्सर लागिरहेको थियो अनि बाहिरबाट हेर्दाखेरि. अब त्यो सबै एक्सक्युज लिएर पनि काम छैन, म्याच त घुम्यो. तर हामी हारेको एक्चुली एक्सपिरियन्सको कमीले नै हो. त्यो के भयो के भयो कि त्यहाँ दुईजना भने नि ब्ल्याङ्क जस्तो भयो कि एक्चुली उसले उसँग पुरा गर्ने उसलाई. अब गुलसन पनि भर्खर युवा खेलाडी हो होइन, उसले सिक्दैछ, एक्सपिरियन्सको कमी छ भने नि ब्ल्याङ्क भयो कि उसको के गरौँ के गरौँ भन्ने भयो. नै केही पनि छैन, यस्तो हो मलाई मलाई आफूलाई लागेको के हो भन्दाखेरि त्यो अब बलले हिट गर्यो पछाडि, बलले हिट गरेपछि त बल पछाडि नै छ भने आरामले दौड्यो होइन, त्यो भएको. नत्र त्यो कसैलाई दोषारोपण गर्नु कोही कोही माथि दोष लगाउने त्यो त्यो जरुरी छ जस्तो लाग्दैन. अझ त्यो प्लेयर्सको चाहिँ नि एउटा होइन एकदम पोटेन्सियल भएको प्लेयर हो, त्यसको मनोबल घटाउने काम हुन्छ. यस्तो बेलामा उसलाई सम्पूर्ण मिडियादेखि सम्पूर्ण जति पनि क्रिकेट फ्यान्सहरू छ उसको साथ र सहयोगको आवश्यकता छ जस्तो लाग्छ मलाई. न कि उसलाई चाहिँ नि गुलसनले गर्दा हारियो भनेर त्यो चिज गर्नु चाहिँ नि मलाई लाग्छ त्यो अलिकति राम्रो हो जस्तो लाग्दैन मलाई. यही गुलसनको कुरामा एड गर्दाखेरि आई थिङ्क गुलसन अब त्यो गेम सकिसकेपछि अब गुलसन बढी एट्रेक्ट थियो किनभने उसलाई फिल एकदमै नराम्रो फिल भइरहेको थियो. र कतिपय फ्यान्सहरूले अब भनौँ न हामी फर्केर आउँदाखेरि एक दुईजनाले अब ठ्याक्कै गुलसनको अगाडि नै अब भनौँ न टिमले गर्दा हार्यो भने त्यस्तो भनेपछि आई थिङ्क त्यो चाहिँ गर्दा अलिक नराम्रो फिल हुन्छ एज अ टिम चाहिँ, किनभने प्लेयर चाहिँ कहिले पनि अब हराउँछु भनेर जाँदैन नि त, जहिले पनि जित्छु भनेर जान्छ. सो आई थिङ्क दुई तिनजनाले त्यस्तो भनेपछि एकदम नराम्रो फिल भयो एज अ प्लेयर चाहिँ, स्पेसली फर्केर आउँदाखेरि. सो आई थिङ्क त्यस्तो नगरिदिनु, किनभने गुलसनले फर लास्ट वान एन्ड हाफ इयरली हामीलाई एसिया कपमा पनि उसले पुगाएको र त्यसपछि चाहिँ सिरियस गेम्सहरू कति जिताएको छ. सो आई थिङ्क त्यो रेस्पोन्सिबिलिटी हाम्रो पनि हो कि कसरी ट्रिट गर्ने प्लेयर्सलाई. सो त्यो एकदम इम्पोर्टेन्ट हो. र भनौँ पछि चाहिँ आमा बुवाले पछि फेरि आफ्नो प्लेयर्स आफ्नो बच्चाहरूलाई पनि पठाउँदैन फेरि यस्तो गरिसकेपछि. सो आई थिङ्क त्यो एकदमै र त्यहाँ चाहिँ अलिक मिस हुन पुग्यो होला. र त्यो ब्याक भनौँ न जुन जुन हिसाबले हामी वर्ल्ड कप भरि नै खेल्यौँ त्यो एकदमै राम्रो छ जस्तो लाग्छ मलाई. अनि हामी सबैलाई प्राउड फिल गरे जस्तो पनि लाग्छ मलाई. र त्यसपछि चाहिँ नेक्स्ट क्वेसन के भन्नुभएको थियो ए मन मात्र हजुर मन मात्र कहाँ जितिरहेको छ वर्ल्ड कपमा पुग्यो नि त, क्वालिफायर जितेको र क्वालिफायर पनि जित्यौँ, एसिसी प्रिमियर कप पनि जितेको छौँ, सिडब्ल्युसीको 12-11 गेम पनि जितेको छौँ. सो आई थिङ्क एज अ प्रोफेसनल स्पोर्ट्स पर्सन भएपछि जहिले पनि जित्ने पर्ने हुँदैन, स्पेसली स्पोर्ट्समा जहाँ चाहिँ मलाई के फिल हुन्छ जहाँ 100%मा चाहिँ 70% फेलियर हुन्छ, 30% मात्र भनौँ न त्यो हुन्छ एज अ क्रिकेटिङ लाइफ क्यारियरमा. सो आई थिङ्क फर लास्ट टू इयर्समा हामीले सबै कुरा अचिभ गरेको जस्तो लाग्छ. र यहाँ चाहिँ एज अ टिम चाहिँ अझै बेटर गर्न सक्यौँ एज अ ब्याटिङ युनिट. सो त्यहाँ चाहिँ मिस भयो. र ओभरअल टुर्नामेन्टको वर्ल्ड कप हेर्नुहुन्छ भने आई थिङ्क हामीले एकदम राम्रो पर्फर्म गरे जस्तो लाग्छ मलाई. र त्यही हो त्यो त्यो चाहिँ युज भइरहेको छ त्यो भनौँ न के भन्छ युज हुन्छ होइन, स्पेसली राम्रो राम्रो टिमहरूसँग त्यो हुन्छ. बट स्टिल अहिले हामीसँग छैन. सो त्यसको एक्सक्युज भन्दा पनि अब नेक्स्ट गेमको लागि रेडी हुनु एकदम जरुरी छ, किनभने त्यस्तो गेम्सहरू धेरै आउँछ जहाँ चाहिँ हामी हार्न पुग्छौँ त्यो स्मल मार्जिनले. सो कमब्याक गर्नु एकदम इम्पोर्टेन्ट हुन्छ र हामीसँग टाइम पनि थिएन, एक दिन मात्र थियो. सो आई थिङ्क हामी रेडी थियौँ नेक्स्ट गेमको लागि, बङ्गलादेश गेमको लागि. र हामीले स्टार्ट पनि त्यही हिसाबले गरेको थियौँ. सो
छ आवश्यकता छ केही पनि थिएन अब जस्तो कन्भर्सेसन थियो स्पेसली उसले चाहिँ इटमी भन्दा थियो र आएर आँखामा हेरेर थियो म पनि त्यहीँ गएँ अगाडि गएँ अनि त्यसपछि त्यो आयो अगाडि त्यसपछि मैले भने त्यसपछि जाऊ भनेर भने अरू त के भन्यो खास केही भएको कुरा हजुर पछि चाहिँ कुरा भयो नर्मल कुरा भयो हिट अफ द मोमेन्ट अब गेमको बेला ऊ अब उसलाई पनि जित्नुपर्ने थियो मलाई पनि जित्नुपर्ने थियो सो आई थिङ्क त्यति बेला चाहिँ हिट अफ द मोमेन्ट अलिकति भयो होइन त्यसपछि हजुर लास्ट लास्ट चाहिँ उसकै भयो होइन लास्टमा त विकेट लिएर गयो उसले सो आई थिङ्क उसले जित्यो लास्ट ब्याटल त्यही भन्छु के भनौँ म यसको एन्सर मसँग छैन होइन सो आई थिङ्क अब क्यानले डिसाइड गर्छ सो यो मेरो कन्ट्रोलको कुरै होइन सो आई थिङ्क अब क्यानले जसले डिसाइड गर्छ क्याप्टन म के भनौँ म यहाँ साइन गरिदिउँ क्या ओभरअल टुर्नामेन्ट भरि नै भन्छु म स्पेसली सबैजना जोसँग कुरा भइरहेको थियो होइन सबैजनाले एकदमै राम्रो भनिरहेको थिएँ स्पेसली नेपाल क्रिकेटको लागि र अब त्यही हो एक्सपोजर छैन भनेर भनिरहेको भएको थियो एक्सपिरियन्स छैन त्यति र बट स्टिल जुन हिसाबले हजुरले टुर्नामेन्ट भरि नै खेल्नु भयो सबैजनाले एकदम प्रशंसा गरिरहेको थिएँ र त्यो सुन्दाखेरि एकदम राम्रो फिल भइरहेको थियो र लास्ट लास्ट वर्ल्ड कप क्वालिफायरमा पनि 50 ओभरमा पनि त्यति बेला पनि फ्यु भनौँ दुई तिनजनाले राम्रो भनिरहेको थियो सो आई थिङ्क पोटेन्सियल छ सबैमा सो त्यही हो अब आउने गेम्सहरूमा राम्रो गर्नुपर्छ र आई थिङ्क यो बेला चाहिँ पेसेन्स हुन एकदम जरुरी छ किनभने भन्न बित्तिकै हामी साउथ अफ्रिकालाई हराउन सक्दैनौँ अथवा इन्डियालाई सब भन्न बित्तिकै हराउन सक्दैन टाइम लाग्छ अलिकति स्पेसली जस्तो अफगानिस्तानको ग्रोथ हेर्नुहुन्छ भने लास्ट 2014 अहिले म अहिले भर्खर आएर जित्न थालेको छु अफगानिस्तान सो आई थिङ्क त्यो लास्ट 10 इयर्स कति गेम हारेको होला सो आई थिङ्क त्यो त्यति बेला पेसेन्स हुन एकदम जरुरी छ भन्न बित्तिकै रिजल्ट आउँदैन सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो उद्देश्य हामी विश्वकपबाट फर्किसकेपछि तपाईँहरू जो मिडियाको माध्यमबाट हामीलाई सहयोग गरिरहनु भएको छ यहाँहरूको जिज्ञासा जे छ त्यसलाई मेटाउनको लागि गरिएको प्रेस मिट हो यो क्यानले गरेको भन्दा पनि यो आजको प्रेस मिट चाहिँ खास गरी यो म्यानेजमेन्टले गरेको यो वर्ल्ड कपको म्यानेजमेन्टले गरेको टिम गको म्यानेजमेन्टले गरेको प्रेस मिट भएको हुनाले यसमा सचिवज्यू या अध्यक्षज्यू नबस्नुभएको यद्यपि सचिवज्यू हामीसँगै यही हुनुहुन्छ तर यो चाहिँ खास गरी एज अ म्यानेजरको हिसाबले यो मैले व्यवस्थापन गरेर यो गर्नुपर्छ भनेर गरिएको प्रेस मिट हो र अध्यक्षको कुरा गर्नुभयो खास गरी अध्यक्ष यहाँलाई थाहा होला विश्वकपको फाइनल छ उहाँलाई वेस्ट इन्डिजले इन्भिटेसन दिएको छ उहाँ अहिले उतै हुनुहुन्छ उहाँ वर्ल्ड कप पछि आउने मैले बुझेको छु अहिलेसम्म र यहाँको अर्को क्वेसन पनि थियो हामीसँग ब्याटिङ कन्सल्टेन्ट पनि हुनुहुन्छ बलिङ कन्सल्टेन्ट पनि हुनुहुन्छ हामीसँग ट्रेनर पनि हुनुहुन्छ हामीसँग डक्टर पनि हुनुहुन्छ र एउटा गम्भीर र यो अलिकति बजारमा यो नचाहिने एउटा हावा पनि फैलिएको कुराहरू यहाँले पनि उठाइहाल्नुभयो यसको जवाब म एज अ टिम म्यानेजरको हिसाबले मैले पनि दिन चाहन्छु खास गरी जसरी डक्टरको नाममा अध्यक्षलाई लगियो भन्ने यस्तो नचाहिने कुराहरू जुन बाहिर आयो त्यो एकदमै गलत कुरा हो उहाँ त्यस्तो हिसाबले हामीले कुनै पनि स्क्वाडमा राख्दाखेरि हरेकको भूमिका के रहन्छ भनेर उसको लेख्नुपर्ने रहन्छ त्यो भावनाले प्रेसिडेन्ट कहिले डक्टर बनेर जाँदैन त्यो नचाहिने कुरा हो
र डाक्टरको सन्दर्भमा यहाँ धेरै कुराहरू उठेका छन्। डाक्टर वास्तवमा हामीले नेपालबाट लग्दाखेरि एकदमै महँगो थियो, यहाँबाट हामीले एउटा व्यक्तिलाई लग्नको लागि ठुलो खर्च लाग्छ भन्ने सन्दर्भमा हामीले युएसमै हामीलाई डक्टर व्यवस्थापन गर्ने भनेर प्लानिङका साथ हामी गएका थियौँ र युएसमै लामो समय काम गरेको डक्टरलाई हामीले एज अ कन्सल्टेन्टको हिसाबले र वर्ल्ड कपको लागि मात्रै भनेर हामीले उहाँलाई हायर गऱ्यौँ। यहाँहरूलाई थाहा होला क्यानसँग आफ्नो कुनै प्रमाणेन्ट डक्टर हुनुहुन्न नेपालमा, योभन्दा पहिलेको गेमहरूमा यो म्यान्डेटरी पनि थिएन, फेरि डक्टर हुनैपर्छ भन्ने थिएन। हामीसँग फिजियो प्रमाणेन्ट हिसाबले हुनुहुन्छ, पहिलेदेखि काम गरिरहनु भएको छ, तर वर्ल्ड कपको लागि मात्रै डक्टर व्यवस्थापन गर्न नेपालबाट साह्रै महँगो हुने, त्यसको सट्टामा हामी युएसमै व्यवस्थापन गर्न सक्छौँ भनेर हामीले युएसकै डक्टरलाई हामीले राखेका थियौँ। र ब्याटिङ कन्सल्टेन्ट, बलिङ कन्सल्टेन्ट, हाम्रो त्यसपछि तपाईँको हाम्रो कोच ट्रेनर सबै हाम्रो टिममा हुनुहुन्थ्यो, हामीलाई जति चाहिएको थियो हामी सबै थियौँ। यसमा मिडियाका कुरा पनि गर्नुभएको थियो, म आफै मिडिया पर्सन हो, म मिडियामा काम गर्ने मान्छे पनि हो, त्यही भएर एज अ म्यानेजरको सँगसँगै मैले मिडिया म्यानेजरको काम पनि गरेँ। त्यसै गरी अरू कुराहरूमा भानु सरले यहाँबाट हामीलाई पनि सहयोग गर्नुभयो केही किसिमले, भनेपछि त्यहाँनिर त्यस्तो यहाँबाट जुन किसिमको हल्ला थियो त्यो किसिमको चाहिँ वास्तवमा टिममा चाहिँ थिएन। हामी जति टिममा चाहिने पर्ने थियो सबैजना हामी थियौँ र व्यवस्थित तरिकाले गरेका थियौँ। वास्तवमा जुन किसिमले हामीले अहिले तयारी गऱ्यौँ, यहाँनिर क्यानलाई कतै पनि दोष लाउनु पर्ने कहीँनिर मैले ठाउँ देख्दैन। हामीले धेरै पहिलेदेखि वर्ल्ड कपको तयारीको लागि ठुलो खर्च र ठुलो एक्सपोजर, ठुला ठुला टिमहरूलाई नेपालमा बोलाएर हुन्छ कि हामी आफै अमेरिकाको जुन त्यहाँको क्लाइमेटसँग एडप्ट हुने भन्ने किसिमले हामी वेस्ट इन्डिज पनि खेल्नुभन्दा पहिले पुगेका थियौँ, सेन्ट भिन्सेन्टमा पुग्यौँ, युएसमा पनि पुग्यौँ, जहाँ जहाँ गेम भइरहेछ हामी पुगेका थियौँ। व्यवस्थापकीय हिसाबले या क्यानले यसको तयारीको हिसाबले कहीँनिर पनि क्यानलाई खोट लाउने मैले चाहिँ ठाउँ देखेको छैन। म करिब 2 महिनादेखि एज अ यो टिमको म्यानेजरको हिसाबले म टिमसँग जोडिएँ, यद्यपि यति गर्दा पनि र फेरि अहिले उठेको जस्तो जुन अहिले हाम्रो टिम छ, 10 वर्षपछि हामी वर्ल्ड कप खेल्यौँ र जुन टिम, जुन अनुभवी खेलाडीहरू हामीसँग हुनुहुन्छ र जुन किसिमको कोचिङ स्टाफहरू थियो, त्यो हिसाबले जुन प्रदर्शन अहिले भयो, वास्तवमा जुन एउटा ठुलो अवसर हामीले पाएका थियौँ त्यसबाट चुकेको चाहिँ अवश्य हो, यसलाई हामी चुकेकै छौँ। यसमा खेलाडीको मात्रै कमजोरी पनि छैन, क्याप्टेनको मात्रै कमजोरी पनि छैन, यसमा व्यवस्थापनको मात्रै कमजोरी होइन होला, यसमा कोचेसको मात्रै कमजोरी छैन, यो सबैको कमजोरी छ। यी कमजोरीहरू हामी के भइरहेछ भन्ने हामी अब क्यानको आउने बैठकले यसमा गम्भीर समीक्षा गरेर हामी अगाडि कसरी बढ्ने भन्ने कुरामा हामी निर्णय गर्छौँ। यसमा हामी खास गरी निर्मम निर्णय नै गर्छौँ अब, किनकि यो ठुलो अवसरबाट हामी गुमेका छौँ। वास्तवमा भनियो भने हामीले यो ठुलो अवसर गुमाएका छौँ, अब यो अवसरमा जानको लागि फेरि हामी सुरुवातदेखि क्वालिफाईदेखि सुरु गर्नुपर्ने हुन्छ। अघि कुरा पनि उठाउनु भयो, हाम्रो लक्ष्य भनेको फुल नेसन हो, टेस्ट नेसन हो, कम्तीमा एउटा टेस्ट नेसनलाई हामीले जित्नुपर्ने एउटा क्राइटेरिया छ, त्यसबाट पनि एकदमै नजिक पुगेर पनि हामी चुक्न पुग्यौँ। त्यसमा क्यान म्यानेजमेन्ट एज अ म टिम म्यानेजरको हिसाबले या बोर्डको सदस्यको हिसाबले हामी पनि दुःखी छौँ, किनकि हामी यसैको लागि दुःख गरिरहेछौँ, भनेर काम गरिरहेछौँ, तर कतै न कतै केही न केही कमजोरी छ। अब ती कमजोरीलाई कसरी कहाँबाट भयो भन्ने कुरा अब मैले आफ्नो म्यानेजमेन्टको हिसाबले, म्यानेजरको हिसाबले मैले बोर्डलाई एउटा रिपोर्ट दिन्छु, त्यो रिपोर्टको हिसाबमा क्यानले चाहिँ अगाडि बढ्नेछ भन्ने मैले विश्वास चाहिँ लिएको छु। गइहाल्छ किनभने हामीलाई त्यो बारी छैन रेगुलर नाइट गेम्स खेल्नलाई, सो अभियसली त्यो अलिकति भनौँ न अप्ठ्यारो फिल भइहाल्छ फिल्डिङ गर्ने बेला, र त्यो भनौँ न पहिलादेखि नै त्यो फ्लडलाई लाउने कुरा चाहिँ भएको छैन। सो आई थिङ्क हाई टाइम हो अब चाहिँ त्यो लाउनु पर्छ जस्तो लाग्छ मलाई, किनभने अब धेरै जस्तो गेम्सहरू T20 गेम्सहरू नाइट गेम्स हुन्छ, सो आई थिङ्क त्यो रेगुलरली हामी त्यो लाइट्समा खेल्यो भने त्यो बानी पनि हुन्छ, युज टु पनि हुन्छ, स्पेसली अन्डर लाइट्स बल स्विङ पनि हुन्छ, सो त्यो सबै कुरा बानी पनि लाग्दैन एज अ ब्याट्सम्यान एज अ बोलर कति बल बाली। सो आई थिङ्क त्यो एकदम इम्पोर्टेन्ट छ, गर्नुपर्छ, सबभन्दा इम्पोर्टेन्ट काम हो जस्तो लाग्छ मलाई। एज अ प्लेयर हामी सबैजनाको लागि एकदम ठुलो मोटिभेसन हो, स्पेसली जुन हिसाबले यहाँदेखि सपोर्ट गरिराख्नु भएको थिएन, र ड्यालसमा र फ्लोरिडा पानी पर्दा पनि आएर सपोर्ट गर्नुभयो धेरै जस्तो जानाले।
So I think two years ago, they gave me motivation. Our responsibility for me, our own life. So I think two South Africa game was a bit under my own. So I think I'm pretty disappointed. Especially so. So I think two part boys again. So our games are more. I mean, a better game. So we are proud feel around the just like some next, as a team, they better go to this like some